दर्शकबिन नमस्कार। विचार मन्थनसँगै सत्य उजागर अनि अन्वेषणको यात्रा वादे वादे जायते तत्त्वबोध। आज हामीसँग हुनुहुन्छ एनआरएनका पूर्व उपाध्यक्ष वर्तमान सल्लाहकार कुल आचार्य। कुल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। म कार्यक्रम कहाँबाट सुरु गर्न चाहन्छु भने तपाईको बाल्यकालदेखि तपाईँ विदेश यात्रा पूर्वका केही मेमोरेबल चाहिँ घटनाहरू सुनेर म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त मेरो नाम कुल आचार्य, म पर्वत जिल्लाको धाइरिङमा अहिलेभन्दा 49 वर्ष अगाडि जन्मेको र मेरो बाल्यकालको कुरा गर्दै गर्दा म ज्योतिष पण्डित मेरो पिताजी धर्मनाथ उपाध्यायको साथै नन्दकला उपाध्याय जो अहिले पनि हुनुहुन्छ, पिता गुमाइसके, उहाँहरूको जेठो छोराको रूपमा थिएँ भने मेरो बाल्यकाल बुवा एउटा गाउँमा नै स्कुल सुरुवात गर्ने, गुरुकुल शिक्षा पद्धतिबाट सुरु गर्ने एउटा ज्योतिष पण्डित भएको हुनाले म पढ्ने क्रममा 9 वर्षको उमेरमा नै मैले वेद चण्डी रुद्री पढेर मेरो आफ्नो एउटा पढाइको सुरुवात त्यसरी भएको थियो भने स्कुल पढ्दै गर्दा हाम्रो गाउँमा 7 क्लाससम्म स्कुल थियो, जुन बुवाले नै स्थापित गर्नुभएको स्कुल, त्यहाँ चाहिँ मैले 7 क्लाससम्म पढेँ। त्यसपछि म विद्याज्योति माध्यमिक विद्यालय मल्लाज भन्ने ठाउँमा मैले आफ्नो एसएलसी गरेँ। त्यसपछि बागलुङ क्याम्पस गएर पढेँ र पढ्दै बिचमै मैले आफ्नो घरको परिस्थितिले मैले पिताजीलाई अलिक सानै उमेरमा गुमाएँ, 15 वर्षको उमेरमा। अथवा मेरो टेस्टको रिजल्टको दिन मेरो टेस्टको रिजल्ट उहाँको कानमा पऱ्यो र उहाँको स्वर्गवास भयो। त्यो कारणले पनि मैले पढाइलाई अगाडि बढाउन सकिनँ धेरै। त्यसपछि मैले गाउँकै एउटा देउराली प्रावि भन्ने विद्यालयमा महिनाको 400 रुपियाँ तलब लिएर मैले चाहिँ पढाउन सुरु गरेँ, त्यो पनि स्थानीय स्रोतबाट। त्यसपछि केही समयपछि म सरकारी जागिर भन्नाले टिचरको सरकारी नियुक्ति पनि पाएँ र केही समय मैले जागिर गरिसकेपछि अब विदेशको लहर धेरै चलिरहेको थियो। म विदेश जानु हुँदैन भन्ने मनस्थिति राख्थेँ, तर कसैलाई सहयोग गर्न र कसैलाई विदेश पठाउन, अथवा मेरो एकजना आन्टी हुनुहुन्थ्यो, उहाँहरूलाई विदेश पठाउनको लागि काठमाडौँ आएको मान्छे, पहिलोचोटि काठमाडौँ आएको थियो भने म पर्वतमा जन्मेको मान्छे। त्यसपछि होइन तपाईँ जानुपर्छ र केही गर्न सक्नुहुन्छ भनेर केही साथीहरूले सल्लाह दिनुभयो, सुझाव दिनुभयो। त्यसपछि म विदेश पुगेँ। तपाईँको सानै उमेरमा बुवा बित्नुभयो होइन, एउटा दुःखद समय पनि व्यतीत भयो। 400 को चाहिँ तलबबाट पनि तपाईँको जीवन होइन अगाडि बढ्यो। त्यसरी अगाडि बढ्दै गर्दा चाहिँ तपाईँले जुन अब एउटा एनआरएनमा भनौँ अथवा विदेश यात्रा अथवा तपाईँलाई चाहिँ गैर आवासीय नेपाली बन्ने यात्रा सुरु भएपछि एनआरएनमा जुन तपाईँले लामो समय व्यतीत गर्नुभयो होइन, ती दिनहरूलाई कसरी सम्झिन चाहनुहुन्छ? जब विदेश जाने एउटा निर्णय गरियो तब विदेश गइसकेपछि त्यहाँका दुःख सुखका ठाउँहरू त आफ्नै धेरै नै हुन्छन्। ती धेरै दुःख सुखहरू पार पनि गरियो। सानोदेखि ठुलोसम्म कामहरू गर्ने अवसर पनि पाइयो, काम गर्दै गरियो। र मैले भन्न खोजेको के भने जब एउटा काममा लगनशीलता साथ काम गरिन्छ, जहाँ मैले काम गरेँ त्यहाँबाट चाहिँ फल पनि प्राप्त गरेँ। मैले बेलायत गएपछि मैले के रोजेँ भने रेस्टुरेन्टको किचनमा काम गरेँ भने जागिरको समस्या हुँदैन भन्ने कुरा मैले अलिकति रिसर्च गरेका थिएँ र मैले त्यहाँ गइसकेपछि यो रेस्टुरेन्टमै काम सुरु गरेँ, किचन पोर्टरकै रूपमा भाँडा बाँध्ने काम सुरु गरेँ। त्यसपछि छिटो समय सिकेँ, 3 महिनाको पिरियडमा म पकाउन सक्ने अथवा सेफ। पछि गएर 2004 मा त्यहाँको बेलायतको 2 चोटि दिनमा निस्किने इभिनिङ स्ट्यान्डर्डबाट अवार्ड पनि पाएँ। त्यो मेरो एउटा लक पनि थियो र जीवनको अलिकति टर्निङ पोइन्ट पनि हो। त्यसपछि मैले 5 वर्ष लगभग बेलायतमा जागिर गरिसकेपछि आफ्नै एउटा कम्पनी सुरु गरेँ, जुन सिमिलर खानाकै कम्पनी, जसको नाम होलिकाउ भनेर प्रचलित छ लन्डनमा, अहिले पनि 8वटा ब्रान्चहरू छ। त्यसपछि विभिन्न मिडियाहरूदेखि लिएर हाउस अफ कमन्सबाट समेत बेस्ट रेकमेन्डेड अवार्डसम्म प्राप्त गरेँ। यसको मतलब के भने मैले तलबाट काम गर्दै जाँदाखेरि अलिकति मेरो मेहनतको फल पनि मिठै मैले पाएँ भन्ने मैले अनुभूति पनि गरेँ। तपाईँले विदेशमा रहेर एउटा भाँडा धुनेसम्मको एउटा दुःखद होइन दुःख गर्नुभयो होइन, परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो। एउटा किसानको छोरो एउटा सामान्य जीवन यात्राबाट चाहिँ तपाईँको एनआरएनको केन्द्रीय उपाध्यक्ष समेत बन्नुभयो, अहिले सल्लाहकार पनि हुनुहुन्छ र फेरि
जुन 10औं चाहिँ विश्व सम्मेलन हुँदैछ एनआरएनको त्यसको अध्यक्षको प्रत्याशीसम्मको एउटा यात्रामा तपाईँ पुग्नु भएको छ। यो यात्रासम्म रहँदाखेरि गैर आवासीय नेपाली भन्ने शब्दलाई कहिलेकाहीँ भावनात्मक रूपमा सोच्दा अथवा लामो समय विदेशमा व्यतीत गर्ने समयहरू सम्झिँदाखेरि कस्तो भावनाहरू पैदा हुन्छ तपाईँलाई? जब म आफ्नो व्यापार सुरु गर्ने बेलायतमा म सामाजिक त थिएँ नै, धेरैलाई कसैलाई सोलिसिटरकोमा लगेर सहयोग गर्ने, तमाम नेपालीहरूलाई काम लगाउने बेलायत पुगेका धेरैले मलाई बिहान बिहान जब सेन्टरको रूपमा हेर्नुहुन्थ्यो। त्यसपछि जब यो गैर आवासीय नेपाली सङ्घको कन्सेप्ट अगाडि आयो 2005 मा बेलायतमा, 2003 देखि गैर आवासीय नेपाली सङ्घ सुरु भयो, 5 मा गैर आवासीय नेपाली सङ्घ युके सुरु गर्ने भनेपछि फर नेपाली बाई नेपाली, नेपालको लागि पनि केही गर्नको लागि यो संस्था सुरु गर्ने भनेर पहिलो मिटिङमा मैले भाग लिएँ। भाग लिइसकेपछि मलाई अरू धेरै सङ्घ संस्थाहरूमा लागेर काम गर्नुभन्दा यो संस्थामा काम गर्नुपर्छ भन्ने उत्सुकता जागेर आयो। म पहिलोचोटि नर्मल सदस्य भएँ। त्यसपछि 2007-09 को लागि म चाहिँ सदस्य युकेको सदस्यमा चुनाव लडेँ, चुनाव जितेँ। त्यसपछि 2009 मा फेरि मेरो स्टेप अलिकति अगाडि गयो, उपाध्यक्ष भएँ बेलायतको। त्यसपछि उपाध्यक्ष भएपछि पनि मैले धेरै कामहरू च्यारिटीदेखि लिएर धेरै कामहरू गरेँ, जुन कामको मूल्याङ्कन बेलायतको नेपाली समुदायले गर्यो र 2011 मा लगभग सर्वसम्मत रूपमा मलाई अध्यक्ष मान्यो बेलायत समाजले र म अध्यक्ष रूपमा काम गरेँ। काम गर्दै गर्दाखेरि अनुभूति कसरी हुन्छ भने म सदस्य हुँदाखेरि एयरपोर्टमा ट्रली राख्नुपर्छ है, हाम्रो एकदम नजिक भनेर म डाक्टर उपेन्द्र महतोलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ ल कुल भाइ भन्नुहुन्थ्यो यस्तै भाषामा, केही गरिहाल्नु पऱ्यो, त्यो इन्करेजमेन्ट थियो। अनि त्यसको कोअर्डिनेसन गरेँ, ट्रली पनि ल्याएर राख्यो, एनआरएन युके एनआरएन कहाँ भनेर लेखेका ट्रलीहरू पनि। त्यसपछि जब म अध्यक्ष भइसकेँ मैले अलिकति भिजन कसरी राख्न थालेँ भने गैर आवासीय नेपाली सङ्घलाई साझा बनाउनु पर्छ भनेर अरू सङ्घ संस्थाहरूसँग जब सहकार्य गर्न सकिन्छ तब मात्रै साझा हुनसक्छ भनेर धेरै सहकार्य गर्ने प्रयास पनि गरेँ। त्यसपछि युके अध्यक्ष सिद्धिसकेपछि म अन्तर्राष्ट्रिय कमिटीको सदस्यमा त्यति बेला अहिले पनि नोमिनेट गर्ने चलन हुन्छ, नोमिनेट भइसकेपछि च्यारिटीको को चेयरको रूपमा काम गरेँ। त्यो काम गर्दै गर्दा नै च्यारिटीका अलि धेरै कुराहरूलाई मैले अगाडि लिएर जान सकेँ भन्ने मैले अनुभूति गर्छु। जापानमा रिजनल मिटिङ भइरहेको थियो, कन्फरेन्स भइरहेको थियो, त्यति बेला चाहिँ झन्डै 14 करोडको सङ्कलित रूपमा हामीले च्यारिटी त्यति बेला गर्न सफल भएका रहेछौँ। 2014 को कुरा हो यो। त्यसपछि त्यो सिद्धिसकेपछि अब अलिकति अगाडि बढ्ने कुरा आयो। त्यसपछि युरोप संयोजक भएँ र अब अलिकति पृथक काम कसरी गर्न सकिन्छ, कसरी एट्र्याक्टिभ रूपमा अगाडि जान सकिन्छ भन्ने कुरा सोच्दै पनि गरिरहन्थेँ मैले। डेनमार्कमा पहिलो मिटिङ र दोस्रो मिटिङ, हाम्रो दुईवटा रिजनमा दुईचोटि मिटिङ गर्ने चलन हुन्छ। डेनमार्कको मिटिङ गर्दै गर्दाखेरि युवालाई कसरी परिचालन गर्ने, उहाँहरूलाई कसरी इन्करेज गर्ने भनेर हामीले एउटा कार्यक्रमहरू छुट्टै तरिकाले आयोजना गऱ्यौँ। युवाहरूले त्यहाँ चाहिँ दृष्टिविहीन बालबच्चाहरूले चाहिँ प्रेजेन्टेसन गर्दाखेरि सबैको आँखाबाट आँसु आयो। हामीले तत्कालै झन्डै 32 लाख रुपियाँ पैसा जम्मा गऱ्यौँ। अनि एकजना चाहिँ आइना बार्का भन्ने स्पेनिस केटीले यो डिसेबलको काम गर्नुहुन्छ फुटबलमा, उहाँलाई मैले बोलाएको थिएँ, उहाँले प्रेजेन्टेसन गर्नुभयो। तत्कालै 13 लाख रुपियाँ पैसा जम्मा गरेर उहाँलाई त्यो बस डिसेबल बच्चाहरूलाई के अरे लिएर आउने लानेको लागि बसको व्यवस्था गर्नको लागि सहयोग गऱ्यौँ। त्यति मात्रै होइन, अब युवाहरूले केही गर्नुपर्छ, उद्यमशीलता अगाडि बढाउनुपर्छ भन्ने कुराको छलफल पनि चलायौँ हामीले। त्यसपछि त्यहाँबाट सुरु भएको एनआरएन माइक्रो फाइनेन्स अहिले पनि राम्रो पोजिसनमा आएको छ। त्यहाँको युवा साथीहरूले त्यसलाई पनि अगाडि बढाउनु भयो। र त्यसपछि मैले त्यति बेला गैर आवासीय नेपाली सङ्घमा हामी जोडिन्छौँ, कन्फरेन्स गर्छौँ, हाम्रा एजेन्डाहरू प्रस्तुत गर्छौँ, तर त्यसलाई तार्किक निष्कर्षमा पुर्याउन अलिक छुट्टै कसरी गर्न सकिएला भनेर एउटा ग्रुप कन्सेप्ट पनि मैले पहल गरेँ। भनेको मतलब 400 जना पार्टिसिपेट छन् भने उनीहरू सबैले आफ्ना कुराहरू राख्न पाउने वातावरण बनाउनुपर्छ कि एकजनाले माथिबाट भाषण गरेको छ सबैले तलबाट सुनेको छ, त्यस्तो होइन। खादा माला ब्याज यो समय पनि वेस्ट नगरौँ भनेर बन्द पनि गर्ने प्रयास गऱ्यौँ। किनभने यो समयअनुसार हामी चेन्ज पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो माथि ड्यास बनाएर बसेको छ होइन। अनि त्यसपछि एउटा चाहिँ कतिलाई यो सम्मान नपुग्ने, हाम्रो यो प्रचलन अलि लामो समय मात्रै वेस्ट हो कि भनेर यसलाई अलिक मिनिमाइज गर्नुपर्छ। हामी बसेका देशहरूमा लेडिज एन्ड जेन्टलमेन भनेर चाहिँ कार्यक्रम सुरु हुन्छन् भने हाम्रो आसन गर्नमै झन्डै 1 घन्टा विद्या हामीले पाएका छौँ। त्यसले गर्दा त्यसलाई अलिक कम गर्नुपर्छ भन्ने हिसाब किताबले ग्रुपमा, जस्तै नागरिकताको सेसन एउटा ठाउँमा हुन्छ, इन्भेस्टमेन्टको अर्को ठाउँमा हुन्छ, टुरिज्मको अर्को ठाउँमा हुन्छ र त्यहाँ गएर चाहनेहरूको ग्रुप हुन्छ। 10 जना गएर नागरिकता विषयमा छलफल गर्छ र उसलाई टुरिज्मको कुरामा छलफल गर्नु छ भने
त्यहाँ अर्को ठाउँमा गएर छलफल गर्छ जहाँ कि त्यहाँ मोडरेटरहरू हुन्छ, नोट टेकरहरू हुनुहुन्छ र उहाँले सबैको सुझाव सङ्कलन गर्छ र अन्तिममा गएर त्यो 15वटा ग्रुपले प्रेजेन्टेसन गर्छ। सबैको एउटा भावना समेट्न पनि सक्यो, सबैले राख्न खोजेका कुराहरू पनि राख्न सक्ने भयो। यो मोडल लिएर आएर छलफल गरियो, त्यो अत्यन्त प्रभावकारी पनि बन्यो। र त्यसपछि मैले दोस्रो जर्मनीमा गर्ने अवसर पाएँ, त्यहाँ पनि त्यो मोडललाई अझ विकसित गरेर गऱ्यौँ र यसले चाहिँ गैर आवासीय नेपालीसँग अलिकति छुट्टै तरिकाले जान प्रयास गरिरहेछ र कुलजीले केही लिएर आइरहेछ भन्ने पनि म्यासेजहरू आयो। त्यसपछि म उपाध्यक्ष भएँ। उपाध्यक्ष भएपछि आफ्ना विभिन्न कार्यहरूको जिम्मा मलाई च्यारिटीको जिम्मा थियो। च्यारिटीको चेयर, यो हाम्रो टास्क फोर्स हुन्छ त्यति बेला चाहिँ त्यो च्यारिटी टास्क फोर्सको चेयर हुँदै गर्दाखेरि चाहिँ शङ्खमूल पार्क मलाई पर्यो र समयमा नै मैले त्यसलाई राम्रै बनाएँ भन्ने मलाई आत्मविश्वास छ र खुसी पनि लाग्छ। कहिलेकाहीँ त्यहाँ जाँदाखेरि, अहिले बिहान बिहानै जाँदाखेरि पनि आनन्द लाग्छ। त्यो कोअर्डिनेसन हुन त म आफैले सबै बनाएको होइन, गैर आवासीय नेपाली साथीहरूले सहयोग गर्नुभएको छ, सबैको नाम पनि लेखेर राखेका छौँ। यसरी काम गर्दै जाँदाखेरि यो गैर आवासीय नेपाली सङ्घमा साँच्चै संसारभरि रहेका नेपालीहरूलाई दुःख सुखमा सहयोग गर्ने र उहाँहरूले सिकेको ज्ञान सिप र पुँजीलाई नेपालमा लिएर आउने एउटा राम्रो संस्थाको रूपमा इस्टाब्लिस भएको छ। यो कुराले मलाई मोटिभेसन गर्यो र आज मैले तपाईँले हेर्नुभयो सरस्वती भने गैर आवासीय नेपाली सङ्घमा लगाव लाएर काम गरेको छु, अरू धेरै सङ्घ संस्थाहरूमा मैले गरेको पाउनुहुन्न। यसको मतलब के हो भने हामी संसारभरि रहेका नेपालीहरू विभिन्न कारणवश देशबाट बाहिर गएका छौँ, तर यो देशले जन्मायो, हुर्कायो, पढायो, बढायो, त्यो गुण तिर्नु त बाँकी छ नि त। यस्ता कुराहरू मेरो मनमा खेलिरहन्थ्यो र मलाई यो गैर आवासीय नेपालीसँग काम गर्ने प्रेरित बढी गरेको हो। तपाईँले जुन यो आफ्नो जिम्मेवारी इमान्दारिताको साथ पुरा गर्नुभयो होइन, यहाँसम्म आइपुग्नु भयो। अब के छ भन्दाखेरि गैर आवासीय नेपाली सङ्घ होइन, अब के एउटा आरोप लाग्छ भने विभिन्न दलको होइन एउटा विशुद्ध स्वतन्त्र संस्था बन्न सकिरहेको छैन होइन। तपाईँ आफैलाई पनि अब यसो अहिले चाहिँ एउटा पार्टीको ट्याग लगाइदिने होइन, अर्को पात्रलाई पनि त्यो ट्याग लगाइदिने जुन एउटा चलेको छ, दलीयकरण भएको छ होइन। अब योबाट चाहिँ होइन यसलाई कसरी चाहिँ स्वतन्त्र संस्थाको रूपमा विकास गर्ने आधार के हुनसक्छ, के लाग्छ तपाईँलाई? मेरो स्पष्ट धारणा छ। स्पष्ट धारणा के भने हाम्रा बाहिर बस्ने गैर आवासीय नेपालीका तमाम मुद्दाहरू नेपाल सरकारसँग जोडिएका छन्। चाहे त्यो नागरिकताको कुरा गर्नुहोस्, चाहे त्यो सम्पत्तिको सुरक्षा गर्नुहोस् कुरा गर्नुहोस्, चाहे त्यो नेपालबाट बेचिएर बाहिर जाने सम्पत्ति पुँजी पलायनको कुरा गर्नुहोस्, अरू विभिन्न कुराहरू जस्तै एफडिआईका कुरा, रिपार्टेसनका कुरा, हर कुराहरू हाम्रो नेपाल सरकारसँग जोडिएका छन्। र नेपाल सरकारसँग जोडिँदै गर्दा नेपाल सरकार कसको बन्छ भन्दा पार्टीको बन्छ। हाम्रो सुमधुर सम्बन्ध नेपालको पार्टीहरूसँग हुनुपर्छ। तर तपाईँको प्रश्नमा आउँदै गर्दा के हो भने अहिले कसैले यो पार्टीलाई अलिक बढी प्रयोग गर्ने अथवा पार्टीलाई विवादमा ल्याउने, पार्टीलाई चाहिँ ब्लेम लगाउने आदि इत्यादि काम भएका छन्। त्यो जुन अलि सानो गुटमा रहेका साथीहरूले आफूले सकेको चरम राजनीति गर्नुभयो र त्यो अलि ठुलो समूहलाई दोष लाउने प्रयास गर्नुभयो। तर म के भन्छु भने हाम्रो सबै पार्टीसँग, एउटा पार्टी भने सबै पार्टीसँग त्यस्तै सम्बन्ध हुनुपर्छ र हाम्रा विषयहरूलाई उहाँहरूसँग राम्रोसँग राख्न सक्नु हुनुपर्छ। तर गैर आवासीय नेपाली सङ्घमा जब निर्वाचित भइसकेपछि त्यहाँ हामी पार्टीगत निर्णय गर्नु हुँदैन, संस्थागत निर्णय गर्नुपर्छ, संस्थालाई मर्यादित प्रतिष्ठित बनाउनुपर्छ। तर यहाँ दुर्भाग्य र अफसोसको कुरा के छ भने जो अलिक कम समूहमा हुनुहुन्छ उहाँहरूले चाहिँ ठुलो समूहलाई ब्लेम लगाएर अलि बढी राजनीतिक भयो, हस्तक्षेप भयो, आदि इत्यादि कुरा भयो भनेर यो पार्टीहरूलाई तिक्तता बढाउने काम भएको मैले पनि पाएको छु। त्यस्तो गर्नु हुँदैन र सुमधुर सम्बन्ध बनाउनुपर्छ। हामी संसारभरिका नेपालीलाई नेपालसँग जोड्ने कुरा गर्छौँ, त्यो जोड्नको लागि हाम्रो कोसेढुङ्गा को त राजनीतिक पार्टी होइन त, नेपाल सरकार होइन त भनेपछि हामीले दोष लगाउनु भन्दा पनि त्यसलाई सम्बन्ध बढाउनुपर्छ। अभियसली म एउटा कुरा के भन्न चाहन्छु भने कोही अलिकति नजिक रहेको अथवा विचारसँग नजिक रहेको, पार्टीसँग नजिक रहेको व्यक्ति नेतृत्वमा आओस् भन्ने चाहना हुनु त स्वाभाविक होइन र। तर यसलाई अलिकति तपाईँको स्वतन्त्र संस्थाको रूपमा विकास गर्नलाई के गर्न सकिन्छ भने त तपाईँले थुप्रै कुरा भनिसक्नुभयो। अब मैले के जोड्न चाहन्छु भने तपाईँको प्रतिस्पर्धीको रूपमा डाक्टर बद्री केसी हुनुहुन्छ होइन। अब जस्तो एउटा सामान्य किसानको छोरो कुल आचार्यलाई चाहिँ अध्यक्ष किन बनाउने, के हो तपाईँको जस्तो प्रतिबद्धताहरू के छन्, त्यो कुरा भनिदिनुहोस्। मलाई किन बनाउने भन्दा पनि मैले 2005 देखि अहिले 2021 सम्म आउँदै गर्दा यो गैर आवासीय नेपाली सङ्घलाई कति योगदान गरेँ त्यो हेरेर मूल्याङ्कन गर्नुहोस् भनेर भन्न चाहन्छु। मैले मेरो व्यक्तिगत स्वार्थ अथवा
मेरो व्यापारिक स्वार्थ अथवा कुनै स्वार्थ नराखिकन यो सङ्घलाई मजबुत बनाउन के काम गरेँ र यस्तै रूपमा भन्दै गर्दाखेरि मैले अघि पनि थोरै उठाएँ। गैर आवासीय नेपाली सङ्घको सुरुवातमा म जब पहिलो निर्वाचित भएँ एयरपोर्टमा ट्रली राख्ने काम गरेँ। जब म उपाध्यक्ष भएँ युकेको च्यारिटीको चेयर गरेर त्यहाँका 62वटा त्यति बेला चाहिँ हामीले म उपाध्यक्ष र अध्यक्ष हुँदा च्यारिटीका काम गरेछौँ। अहिले पनि त्यो रेकर्ड छ मसँग। त्यति मात्रै होइन, तपाईँको चाहिँ अध्यक्ष भइसकेपछि अब नेपालमा लगानी गर्नुपर्छ भनेर चाहिँ हामीले पहिलो कार्यक्रम बेलायतमा अथवा युकेमा गरेर मै अध्यक्ष भएको बेलामा मैले त्यसको अध्यक्षता गर्ने अवसर पाएँ। डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरू त्यहाँ पुग्नुभयो। हामीले पहिलो कार्यक्रम गऱ्यौँ, झन्डै 18 करोडको कमिटमेन्ट साथीहरूले गर्नुभयो र यो लगानीको सुरुवात गरेँ। मेरो अध्यक्षतामा पहिलो पैसा उठाउने काम सुरु भयो भनेपछि इनिसिएटरको रूपमा चाहिँ मैले एउटा लगानीको कुरालाई पनि सुरुवात गर्ने मौका पनि पाएँ। त्यति मात्रै होइन, तपाईँको मैले अघि पनि थोरै कुरा उठाएँ। जब यो च्यारिटीका कुरा गर्दै गर्दा र प्लस तपाईँको चाहिँ यो संस्थालाई साझा कसरी बनाउन सकिन्छ भनेर म कहिले च्यारिटीको काम लिएर सुस्ता पुगेको छु स्कुललाई केही सहयोग गर्न। मेरो कार्यकालमा जुम्लाको सानी गाउँमा प्रसुति गृह बनाएर हामीले 5 वर्ष चलाएर अहिले नेपाल सरकारलाई हस्तान्तरण गरिरहेका छौँ। म डाक्टर बाबुराम भट्टराई जो तत्कालीन प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सम्झन चाहन्छु, उहाँले उद्घाटन गर्नुभएको थियो त्यो। र हामी नेपाल सरकारसँग मिलेर केही काम गर्नुपर्छ, केही कुराहरू नयाँ ल्याएर दिनुपर्छ भन्ने मान्यता राख्छु। त्यस्तै हामीले पहिलो ओलम्पियन जो जापानमा 1965मा खाली खुट्टा दौडिनु भएको थियो, 2012मा ओलम्पिक हुँदै गर्दा उहाँलाई बेलायत लगेर ओलम्पिक देखायौँ र ओलम्पिक देखाएनौँ मात्रै, उहाँहरू ओलम्पिकमा जो जानुहुने सबै नेपालका पदाधिकारीहरूलाई लगेर वेलकम गऱ्यौँ। भूपेन्द्र सिलवाललाई त्यहाँ लग्यौँ र त्यसपछि कार्यक्रम गर्दै गर्दाखेरि हामीले के गऱ्यौँ भने खेल सम्बन्धी संस्थाहरूसँग सहकार्य गऱ्यौँ। एन्टा युके, सहारा युके। प्रसुति गृह बनाउँदाखेरि नर्सिङ एसोसिएसन युकेसँग सहकार्य गऱ्यौँ। पत्रकारहरूको अक्षय कोष राख्यौँ त्यति बेला मेरै कार्यकालमा, पत्रकार महासँग सहकार्य गऱ्यौँ। यी कुराले के भने यो संस्था साझा बनाउन मैले राम्रो प्लान गरेको भन्ने मेरो आत्मविश्वास छ। यी थुप्रै राम्रा कार्यहरू गर्दै गर्दाखेरि अब एनआरएनका चुनौतीहरू के छन् भन्ने लाग्छ? थप चुनौतीहरू के छन्? म केही कुरा मेरो फेरस्ती थोरै तपाईँको पहिलाको प्रश्नमा। त्यसपछि मैले सदस्य हुँदाखेरि गरेका च्यारिटीका कामको मूल्याङ्कन गर्नुहोस्। मैले भने युरोप संयोजक हुँदाखेरि मैले ल्याएका विभिन्न कुराहरू, विभिन्न प्लानका कामहरू हेर्नुहोस्, चाहे त्यो एनआरएन माइक्रो फाइनेन्स होस्, चाहे त्यो दृष्टिबिन बच्चालाई हेल्प गर्ने कुरा होस्, चाहे त्यो तपाईँको चाहिँ लगानीको लागि चाहिँ ठुलो रकम युरोपबाट चाहिँ जम्मा गरेर हाम्रा विभिन्न लगानीहरूमा लगानी कुरा गर्नुहोस्, चाहे त्यो डिसेबल बच्चाहरूको कामको कुरा गर्नुहोस्, चाहे अरू मानवीय कार्यहरूमा काम गर्ने कुराहरू गर्नुहोस्। ती कुराहरू पनि त्यत्तिकै छन् भने यतातिर गएर उपाध्यक्ष भइसकेपछि मलाई जिम्मा पाएको सङ्घको मूलपार समयमा गरेँ भने च्यारिटीका कामलाई पनि त्यत्तिकै गरेँ। त्यसले गर्दाखेरि मलाई किन अगाडि बढाउने भन्ने कुरा तपाईँले गरे भन्नाले मैले यो फेरस्ती थोरै भन्न चाहेँ। यी कामको मूल्याङ्कन गर्नुभयो भने र गैर आवासीय नेपाली सङ्घले सुरुदेखि उठाउँदै आएको संसारभरि नेपालीहरू जो अहिले चिन्तित हुनुहुन्छ नागरिकताका विषय, सम्पत्तिका विषय, श्रमिकका विषयदेखि लिएर विभिन्न कुराहरू, तपाईँको चाहिँ त्यो एयरपोर्टमा एउटा एनआरएन डेलिगेटेड डेस्क मेरै पहलमा सुरु भएको, मेरो एकल पहल जस्तो पनि हो त्यो। अझ सङ्घमा धेरै नै मैले पहल गरेर यी कुराहरूलाई अझ तार्किक निष्कर्षमा पुर्याउनु पर्ने भएको हुनाले यो काममा सिरियसली कुलाचार्य लाग्छ भन्ने संसारभरिका गैर आवासीय नेपालीहरूको विश्वास छ। त्यो कारणले पनि फेरि एकचोटि अगाडि बढ्ने मेरो जमर्को छ। तपाईँको दोस्रो क्वेसन थियो, मैले अलिकति यसलाई पुरा गरेँ, यसमा अन्यथा नलिनु होला। धन्यवाद, थ्याङ्क यू। अनि तपाईँलाई म के जोड्न चाहन्छु भने तपाईँको जुन यो नागरिकताको विषयवस्तु हरेक चाहिँ अध्यक्षको क्यान्डिडेटले होइन सधैँ के भने हामी यो दोहोरो नागरिकताको विषयवस्तुको जुन समस्या छ यसलाई समाधान गर्छौँ भन्ने हरेक चाहिँ होइन महाधिवेशनमा त्यो एजेन्डा उठाउने, जित्ने, तर समस्या जिउको त्यौँ रहने। त्यो मात्रै होइन, तपाईँको चाहिँ भोटिङ राइट्सको कुरा होइन पनि चाहिँ सधैँ उठाउने तर थाती रहिराख्ने यो जुन परिपाटी चलेको छ। तपाईँको कार्यकालमा तपाईँ भोलि अध्यक्ष बन्नुभयो भने तपाईँको कार्यकालमा पनि यो थाती रहन्छ कि तपाईँले यसलाई चाहिँ कम्प्लिट गर्नुहुन्छ? के लाग्छ तपाईँलाई? मेरो आत्मविश्वास छ म अब यसपछिको अध्यक्ष बन्यो भने दोहोरो नागरिकताको कुरा होइन, संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकता जुन छ त्यो कानुनमा व्यवस्था गराएरै छाड्छु। मेरो प्रतिबद्धता हो यो। किनभने गएको 9औं महाधिवेशनमा पनि मैले यो नागरिकता सम्बन्धी कुरा हुँदाखेरि म आफै त्यसको मोडरेटर गरेको थिएँ, त्यो कार्यक्रमको एउटा वक्ताको रूपमा पनि थिएँ। त्यति बेला मैले बोलेको थिएँ
नेपालको सम्पत्ति पलायन भएको छ, हाम्रो आर्थिक कूटनीति पुगेन, त्यसको एउटै कडी र छडी हो गैर आवासीय नेपाली नागरिकतालाई छिटो व्यवस्था गर्नुहोस् र संसारभरि अहिले बेचेर जो सम्पत्तिहरू लिएर जानुभएको छ तपाईँहरूको सम्पत्ति सुरक्षित छ भनेर भनिदिनुहोस्। यसको लागि विशेष अध्यादेश ल्याएर भए पनि गैर आवासीय नेपाली नागरिकताको टुङ्गो पुर्याउनुहोस्, जसले देशको आर्थिक घाटाबाट बचाउँछ भनेर मैले 9औं महाधिवेशनमा बोलेको रेकर्ड अहिले पनि छ। र म के भन्छु भने यो पनि 2 वर्ष फेरि गयो, केही पनि हुन सकेन। अब 10औं महाधिवेशनमा म अगाडि बढेर मैले अध्यक्ष पदमा म निर्वाचित भएँ भने मेरो पहिलो प्राथमिकता यो कामलाई सट आउट गरेर 2टा फाइदा छ यसमा। बालबच्चाहरू, भोलिका भविष्यका बालबच्चाहरूलाई नेपालसँग जोड्नको लागि ठुलो कोसेढुङ्गा साबित हुन्छ यो। दोस्रो, अहिले संसारभरि जो नेपालीहरू डराइराख्नु भएको छ, जुन आफ्नो सम्पत्तिको सुरक्षा छैन भनेर डराइराख्नु भएको छ, त्यो सम्पत्तिको सुरक्षा भयो। सामाजिक आर्थिक सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता बनाएको छ, त्यहाँ सुरक्षित भयो, उहाँहरू डराउनु भएन भने। दोस्रो कुरो, जुन नेपालबाट बेचेर लिएर जाने सम्पत्ति छ त्यो सम्पत्ति त रोकिने सुरक्षित छ भनेपछि त बेचेर जाँदैन, नेपालको पुँजी पलायन हुन्न। हामी लगानी लिएर आउने भन्छौँ, आफ्नो जुन पुँजी पलायन भएको कुरामा ख्याल गर्दैनौँ। इकोनोमिक पोलिसी त त्यहाँभित्र पनि अलिक केलेभरले हेर्नुपर्ने स्थिति हुन्छ नि। त्यसले गर्दा मेरो यो त प्राथमिकता हो र मलाई आशा छ त्यो भगवानले आशीर्वाद दिएर र संसारभरि नेपालीहरूले जुन चाहना राख्नु भएको छ त्यो यो मेरो कार्यकालमा पुरा हुनेछ भन्ने पनि मैले दृढ रूपमा विश्वास दिलाउँछु। गैर आवासीय नेपाली जुन आफ्नो नेता चुन्न पाउने कुराबाट वञ्चित भएको छन् नि हैन, यसलाई कार्यान्वयनको पाटो चाहिँ श्रृङ्खलाबद्ध रूपमा अगाडि बढाउँदाखेरि हैन त्यो चाहिँ कसरी सम्भव हुन्छ भन्ने लाग्छ तपाईँलाई? आफ्नो नेता चयन गर्न भन्ने जस्तो आप्रवासी नेपालीहरू विदेशमा छन् हैन, उहाँहरूले त जस्तो मताधिकारको त अधिकार त्यहीँ रहेर होस् अथवा हैन के हुन सक्छ हैन? हैन, यो ठुलो सङ्ख्यामा छन् नि त, झन्डै करोडौँ नेपाली बाहिर छन्। झन्डै 80 लाख नेपालीहरू अहिले बाहिर हुनुहुन्छ भने अवश्य पनि हाइकोर्टले पनि एउटा डिसिजन गरिसकेको छ मताधिकारको अधिकार दिनुपर्छ भनेर। अब यो नेपाल सरकारले यसको पहल गर्नुपर्ने र अहिले हाम्रा 32-33वटा मिसनहरू छन्, त्यस मार्फत र त्योभन्दा बाहिर हामी 85 मुलुकमा चाहिँ गैर आवासीय नेपाली सङ्घका च्याप्टरहरू छन्। त्यसले गर्दाखेरि यो जुन मताधिकारको अधिकार हामीले राखिदिइराख्यौँ भने त्यसले चाहिँ अब यो कोर्टले नै डिसिजन गरे उनले त मताधिकार दिनुपर्छ। तर जुन अहिले रेकर्ड लिनेदेखि लिएर जुन सरकारले अगाडि बढाउनु पर्ने क्रियाकलाप जे गर्नुपर्ने थियो त्यो अगाडि नभएको हो। त्यसलाई के गर्नुपर्छ भने जहाँ जहाँ मिसन छ मिसन मार्फत र जहाँ जहाँ मिसन छैन गैर आवासीय नेपालीहरूले फेसिलिटी गरेर त्यसलाई अधिकार सुनिश्चित गर्नुपर्छ। जसले अर्को नेपाललाई के फाइदा हुन्छ भने त्यहाँ बाहिर बस्ने नेपालीहरू मेरो भोटिङ राइट छ भनेर नेपालसँग जोडिराख्छन्, नत्र भने त बाहिर बस्ने नेपालीहरूको र नेपालको सम्बन्ध टुट्दै जान्छ नि त। गैर आवासीय नेपाली नागरिकता नहुने, भोटिङ राइट नहुने आदि इत्यादि कुराहरूले त्यो जुन नेपालसँग जोड्ने गैर आवासीय नेपाली अथवा हाम्रो सपना छ त्यो सपनालाई साकार गर्दैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। यद्यपि त्यसमा केही कुराहरू छलफलमा ल्याउनु पर्ने छन्, जस्तै विदेशी नागरिकता लिइसकेकालाई चाहिँ त्यो भोटिङ राइट अहिले राजनीतिकको रूपमा चाहिँ बन्देज गरिएको छ, त्यसमा छलफल गर्नुपर्ने स्थिति छ। हामी माग गर्छौँ एकचोटिको नेपाली सधैँको नेपाली भनेर, तर पनि संविधानले दिएको कुरालाई पनि हामी के अरे कुल्चेर अगाडि जान त सक्दैनौँ। त्यसले गर्दाखेरि त्यसमा केही छलफल गर्नु र त्यसको मापदण्ड बनाउनु पर्ने छ, त्यसमा पनि हामी लबिङ गर्ने र त्यसलाई सुनिश्चितता गर्ने पक्षमा लागिरहेको छौँ र लाग्छौँ। अब तपाईँको यो गैर आवासीय नेपालीहरूले होइन जुन एउटा सिप ज्ञान हासिल गर्नुभएको स्थिति हुन्छ, आर्थिक रूपमा पनि उहाँहरू एक ढङ्गले अपडेट भइसकेको स्थितिमा मैले राख्न खोजेको कुरा हाम्रो देश अथवा समृद्ध नेपाल निर्माणको निम्ति गैर आवासीय नेपाली सङ्घको भूमिका के हुन्छ भन्ने लाग्छ तपाईँलाई? आज हामीले अलिअलि उदाहरण लिएर कपी गर्न पनि सक्नुपर्छ। इन्डियाको, चाइनाको अहिलेको आर्थिक मुभमेन्ट हेर्नुहोस्, एउटा चलायमान आर्थिक र वर्ल्डमा नै बिगेस्ट आर्थिक के अरे अगाडि बढेको जुन सिचुएसन छ नि, म के भन्न चाहन्छु भने अहिले उनीहरूले कसरी आफ्नो देशमा विकास गरे त भन्दाखेरि डायस्पोरामा रहेको सबै किसिमको क्यापेसिटी ल्याएर युज गरे। अहिले चाइनिजले संसारमा कहीँ पनि आफ्नो नागरिक जन्मियो भने पासपोर्ट बनाएर पठाइदिन्छ उसलाई एट्र्याक्सन गर्नको लागि। त्यसले गर्दाखेरि म के भन्छु भने यत्रो ठुलो बिगेस्ट बुमिङ इकोनोमिक भएका 2टा कन्ट्रीको बिचमा हामी छौँ, हामीले कपी गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
र त्यो भनेको उनीहरूले आफ्नो देशको विकास गर्न त्यही आफ्ना देशका नागरिकहरू जो डायस्पोरामा हुनुहुन्छ उहाँलाई ल्याएर विकास गर्नुभयो। अब हामीले नेपाल ब्युटिफुल कन्ट्री छ, सानो कन्ट्री छ, हाम्रो झन्डै 1/3 जनसङ्ख्या बाहिर छ, केही सफल पनि भइसकेको छ र अहिलेको पहिलो जेनेरेसनभन्दा सेकेन्ड र थर्ड जेनेरेसन अझ क्यापेबल हुँदैछ। उनीहरूलाई जोड्न अहिलेदेखि प्लान गर्नुपर्छ। हिजो जापानको प्रधानमन्त्रीले आफूले भन्दा बढी तलब दिएर आफ्नो बाहिरको एक्सपर्टिजलाई ल्याएर जापानको विकास गरे हो नि। ती कुरालाई कपी गरेर अब हाम्रो बेला के आएको छ भने उदार नीतिहरू बनाउने र जति बाहिर सिकेको ज्ञान, सिप, पुँजी, पोलिसीमा काम गर्नेदेखि लिएर सबै कुराहरूलाई हामी नेपालमा ल्याएर लगानी गर्न सक्यौँ भने देशको समृद्धिको लागि ठुलो कोसेढुङ्गा हुन्छ। र त्यो मात्रै होइन, मैले अहिले स्ट्रङली यो टेलिभिजनहरूमा 10औं वर्षदेखि एउटा कुरा बोलेको छु। संसारभरि रहेका प्रोफेसनलदेखि लिएर नेपालीहरूका ब्याङ्कमा निर्ब्याज यति धेरै पैसा बसेको छ, त्यो पैसा नेपालमा ल्याएर राख्यो भने ब्याङ्कमै राख्यो भने ब्याज आउँछ, धेरै थोरै जति भयो भने त्यो पैसा सरल रूपमा नेपालमा लिएर आउनु पाउने अनि त्यसलाई चाहिँ रिपार्टेसन गर्न पाउने, राम्रोसँग त्यो लिगल मनी लिएर आउनु पऱ्यो, लिगल मनी लिएर जानु पाउने व्यवस्था गऱ्यो भने त्यो पैसा नेपालमा आउँदै गर्दा त के भने त्यो पैसा चलायमान हुन्छ नि, विकासका कामहरूमा लाउन सकिन्छ नि। त्यसले केले रोकिराखेको छ? होइन, यो पोलिसीमा चाहिँ काम गर्नुपर्ने स्थिति छ। यद्यपि यही भिजिटमा पनि मैले अर्थमन्त्रीज्यूसँग पनि भेटेर अनुरोध गरेको छु। मलाई एकदम मनैदेखि बाहिर निर्व्याज रूपमा बसेका संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पैसा नेपालमा ब्याङ्कमा ल्याएर राख्न मन छ, नेपालमा पैसा चलायमान गर्न मन छ र चाहेको बेलामा उहाँलाई लाने व्यवस्था पनि गर्नुपर्ने अवस्था, रिपार्टेसन गर्ने व्यवस्था बनाउनु पर्ने छ र नेपालमा जुन पैसा आएर बसिराख्दाखेरि नेपालको पुँजीमा धेरै नै चलायमान हुन्छ। यो कुरामा काम गर्न मन छ मन्त्रीजी भनेपछि उहाँले पनि एक्सेप्ट गर्नुभएको छ। त्यसमा अब हामी एउटा कन्सेप्ट पेपर डेभलप गर्दैछौँ र त्यो कन्सेप्ट पेपर हामी बुझाउँछौँ र त्यसपछि हामी कामै सुरु गर्छौँ भन्ने मैले आशा लिएको छु। यसमा के अब फेरि पनि नेपालमा संविधान बनिरहेछ, कानुन बन्ने कुराहरू छ, विभिन्न किसिमका कानुनहरू बन्दै गर्दाखेरि अहिलेसम्म भन्दाखेरि के भनिन्छ नेपालको ब्युरोक्रेट हडल्स छ, त्यो कारणले पनि हामी काम गर्न सकिएन, अप्ठ्यारो भयो भन्ने चलन छ। तर म के भन्छु भने जहाँ अलिकति अप्ठ्यारो हुन्छ, जहाँ गाह्रो हुन्छ त्यहाँ अपर्च्युनिटी पनि त्यत्तिकै हुन्छ। त्यो अपर्च्युनिटी ग्राब गर्नुपर्छ र त्यो भनेको संसारमा सबभन्दा राम्रो ठाउँ नेपाल हो भन्ने रूपमा मैले लिने गरेको छु र मैले भन्ने पनि गरेको छु। र अबको भनेको वेलकमिङ वातावरण बनाउनु पर्यो, सहजीकरण गर्नु पर्यो। त्यसले गर्दाखेरि के हुन्छ भने बाहिर बसेको जुन डायस्पोरा, आफ्नै डायस्पोरा, सक्षम डायस्पोरा नेपालसँग जोडिनेछ र नेपालको समृद्धिको लागि केही कोसेढुङ्गा साबित हुनेछ। र अहिले हेर्नुभयो भने विकसित मुलुकहरूमा मैले भनिहालेँ, दुईवटा छिमेकी मुलुकको त कुरा गरिहालेँ, धेरै मुलुकहरूले त्यसरी डायस्पोरालाई फर्काएर लिएर आएर देशको विकास गरेका तमाम उदाहरणहरू पनि छन्। यो विदेशमा यति धेरै नेपालीहरू छरिएर बसेको स्थितिमा तर यो गैर आवासीय नेपाली सङ्घमा आबद्धता एकदम कम देखिन्छ नि, यसको कारण के हो? हामी के भन्छौँ भने यो सबै बाहिर बसेका नेपालीहरू गैर आवासीय नेपाली नै हो। त्यसमा सदस्य बन्दै गर्दाखेरि थोरै बने धेरै बने त्यो छुट्टै कुरा हो, तर पनि त्यो क्रमिक रूपमा बढ्दै गइरहेको छ। अहिले मात्रै पनि 1,06,000 मेम्बर बनिसकेका छन् भनेपछि अब त्यो सबै सदस्य बने पनि नबने पनि उहाँहरू गैर आवासीय नेपाली हो, तर आबद्धता पनि छ। अब टेक्निकल रूपमा भोटै हाल्नको लागि अथवा चुनावै लड्नको लागि अथवा यो गैर आवासीय नेपाली सङ्घमा आउनको लागि कतिपय बातबाट नमिलेको होला, तर पनि यसको पोटेन्सियल र यो गैर आवासीय नेपाली सङ्घमा माया नगर्ने सम्भवतः बाहिर बस्ने नेपालीहरू हुँदैन भन्ने मलाई लाग्छ। तैपनि यसलाई मैले त घोषणै गरेको छु, अब चाहिँ कम्तीमा पनि 5 लाख मेम्बर पुऱ्याउँछु भनेर घोषणा गरेको छु। 100 भन्दा बढी एनसिसीहरू पनि बनाउँछु भनेर मैले घोषणा गरेको छु। त्यतातिर हामीले चाहिँ यसलाई कार्यान्वयनमा लिएर आउँदै गर्दाखेरि हामीले जुन कुराहरू हामीले चाहिँ गैर आवासीय नेपाली साथीहरूको हितमा गर्नुपर्ने छ त्यसलाई पुरा गर्यो भने सदस्य सङ्ख्या वात्तै बढेर अझ माथि जानेछ र त्यो बढ्दै गर्दाखेरि सङ्घ बलियो हुँदै जान्छ र सङ्घ बलियो हुँदै जाँदाखेरि नेपालसँग जोडिने क्रम चाहिँ अझ बढेर जान्छ। नेपालमा केही गर्ने क्रमहरू, लगानी गर्ने क्रम होस्, त्यो सिपको लगानी गर्ने क्रम होस् अथवा बौद्धिक लगानी गर्ने कुरा होस् अथवा पुँजीको लगानी गर्ने कुरा होस्, त्यो जुन समस्याहरू छन् ती समस्याको समाधान भइसकेपछि बढेर जान्छ भन्ने मलाई लाग्छ। अब यसमा तपाईँको जस्तो एनआरएनमा पटक पटक यो पारदर्शिताको प्रश्न एकदमै उठ्छ होइन, यो समस्या के हो र यसको समाधानको विषयमा के सोच्नु भएको छ तपाईँले? केही मिडियादेखि लिएर केही कुराहरू मैले देखेको छु। म कहिले पनि यो आर्थिक कुरामा अलिकति स्टे अवे र जसको जिम्मेवारी हो उसैले गर्नुपर्छ भनेर भन्न चाहन्छु। म यत्रो 15 वर्ष काम गर्दा नि कहिले कोषाध्यक्ष हुनु परेन,
म कोषाध्यक्षको जिम्मा पनि लिन र फन्डमा जो हो त्यसले गतिलो जिम्मेवारी लिनुपर्छ भनेर भन्छु। केही न केही रूपमा दुरुपयोग भएको छ भन्ने कुरा चाहिँ हामीले पहिला पनि पाएका हौँ र 9औं महाधिवेशनमा आर्थिक प्रतिवेदन पास पनि भएन। त्यसले गर्दाखेरि अहिले पनि कुराहरू उठिरहेका छन्। अब हामी आफ्नै फर नेपाली बाई नेपाली हामी देशकै समृद्धि बनाउने कुरा पनि गर्छौँ र सानो त्यो आइएलओ साइएलओको 8-10 करोड पैसा लिएर पनि त्यसलाई चाहिँ उ गरिरहेको छौँ। त्यसको पनि आर्थिक पारदर्शिताको कुराहरू उठेको मैले देखिरहेको छु। तर कुरा के हो भने यसमा सबभन्दा पहिला लिडरसिप एकदम चोखो र एकदम इमान्दार हुनुपर्छ। मेरो अहिलेको यो 10औं महाधिवेशनमा एजेन्डा पनि राखेको छु, पद्धति र पारदर्शिता। त्यो पहिला आफूबाट इक्जाम्पल हुनुपर्छ। त्यसको लागि म अहिलेसम्म चाहे त्यो युके लिड गर्दा होस्, चाहे युरोप लिड गर्दा होस्, चाहे अन्तर्राष्ट्रिय कमिटीमा लिड गर्दा होस्, कुनै पनि ठाउँमा म आफ्नो व्यक्तिगत रूपमा जानेर अथवा अन्जानमा संस्थालाई एक पेनी पनि असर पार्ने काम गरेको छैन भन्ने मेरो आत्मविश्वास छ र मैले त्यो मेरो आफ्नो आत्मालाई धोका पनि दिन चाहन्न। त्यही अनुसार फेरि पनि जब इमान्दार लिडरसिप आउँछ, यी पारदर्शिताका कुरा चाहिँ गल्ती नगर्ने लिडरसिपले आयो भने त्यसै पनि हराएर जान्छ। मलाई आत्मविश्वास छ जुन मेरा विगतका व्यवहारहरूले पनि देखाउँछ कि यो आर्थिक रूपमा चाहिँ यताउता हुन पाउँदैन है भन्ने पारदर्शिता म बनाउँछु र केही न केही साथीहरू अथवा केही न केही सङ्घमा आबद्ध हुने साथीहरूको कतै न कतै यो आर्थिक भनेपछि थोरै चलखेलमा लाग्या हो भन्ने कुरा मैले पनि पाएको छु। म कसैलाई ब्लेम पनि लगाउन चाहन्न, किनभने संस्थामा थोरै गरे नि धेरै गरे नि यो संस्थाको लागि अथवा सामाजिक काममा लाग्नेलाई हामीले डिस्करेज गर्नु हुँदैन। तर पनि त्यो सामाजिक काम गर्दै गर्दा पनि त्यहाँभित्र भएको आफ्नो सामाजिक प्रतिष्ठालाई गुमाएर आर्थिक प्रलोभनतिर कोही लाग्छ भने त्यो एकदम ऊ सामाजिक व्यक्तित्व हुन सक्दैन भन्ने मलाई लाग्छ। हामी दिन आएको दिनुपर्छ। यसमा यो तपाईँ जुन कोभिड पेन्डेमिक भयो होइन, त्यो समयमा थुप्रै गैर आवासीय नेपालीहरू चाहिँ एक ढङ्गले उत्पीडनमा रहे। त्यो सँगै चाहिँ जस्तो गैर आवासीय नेपालीहरूका थुप्रै समस्याहरू छन् होइन, जस्तो तपाईँको चाहिँ यो थुप्रै जेलमा बसेको कुराहरू होइन, त्यसको निम्ति चाहिँ अब के पहल भएका छन् हुन त राज्यको पहल एउटा पार्टमा छँदैछ, एनआरएनको रोल त्यसमा के हुनसक्छ, फेरि अफ्रिकाको समस्या एउटा बेग्लै छ, म्यानमारको समस्या बेग्लै छ होइन। अब चाहिँ फरक समस्याहरू छन् नि त। त्यसो हुँदाखेरि यो विषयलाई समेटेर कसरी हल गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई? वास्तवमा यो पेन्डेमिकको बेलामा घरमै बसेर संसारलाई हेर्न पाइयो। एउटा नयाँ टेक्नोलोजी जुमको मार्फत, अब त्यति हामी जुम युज गर्ने थिएनौँ पहिला, पछि धेरै नै जुम युज गऱ्यौँ। हामी धेरै छलफल गऱ्यौँ। धेरै छलफल मात्रै गरेनौँ, मिडल इस्ट मलेसियाका श्रमिक दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किन चाहने संसारभरिका नेपालीहरू समयमा फर्किन पाउनु भएन, त्यसको लागि लडाइँ लड्यौँ। त्यसपछि गएर हामीले चाहिँ यो तपाईँको चाहिँ जुन महँगो चार्टर फ्लाइट लिएर आउनुपर्ने बाध्यता भयो, त्यसको लागि लडाइँ लड्यौँ। संसारभरिबाट खाली रूपमा प्लेनहरू आए तर हाम्रा नेपालीहरू आउनु पाएनन्, त्यसको लागि लडाइँ लड्यौँ। र त्यो हुँदै गर्दा धेरै नेपालीहरू डिप्रेसनमा जानुभयो, 10 तला माथिबाट चाहिँ हाम फाल्नुपर्ने अवस्था भयो र उहाँहरू चाहिँ के अरे जीवनमै एकदम अस्तव्यस्त हुनुभयो। त्यति बेला धेरै छलफल गरेपछि यी समस्याको समाधान गर्न सरकारसँग लबिङ पनि गऱ्यौँ एकातिर भने। अर्कोतिर मलाई के लाग्यो भने अब यी नेपालीहरू नेपाल फर्किँदै गर्दा उनीहरूले केही ज्ञान सिप लगेका छन्, थोरै भए पुँजी लान्छन्, तर यिनलाई के गर्न सकिन्छ भनेर मैले एउटा अवधारणा पनि अगाडि सारेको छु, एक एनआरएन एक रोजगार भनेर। जसले बाहिरबाट केही सिकेर लिएर आएको छ, ज्ञान सिप पुँजी, उसले केही गर्न चाह्यो भने उसलाई पुँजी नपुग्ला, उसको लागि हामीले चाहिँ एउटा सिम्पल अवधारणा गैर आवासीय नेपाली सङ्घ, निजी क्षेत्र, नेपाल सरकार मिलेर एउटा कम्पनी बनाइदिने, त्यो कम्पनीमा फन्डहरू जम्मा गर्ने। जस्तै पर्वतको मान्छे कोहीले म केही सानो भयो भने व्यापार गर्छु, केही उद्योग गर्छु, केही गर्छु भने उसको लागि पर्वतकै मान्छेले ग्यारेन्टी बसेर उसलाई उपलब्ध गराइदिने, उसको ग्यारेन्टी छैन भने। त्यसो भयो भने ऊ पनि अलिकति इन्करेज हुन्छ भनेर त्यो कन्सेप्ट भोलि कुनै दिन छलफल गरौँला। एक एनआरएन एक रोजगारको पनि हामीले एउटा अहिले स्टडीको रूपमा र त्यसको कार्ययोजनाको लागि छलफल गरिरहेका छौँ। अब दोस्रो कुरा के छ भने जब पेन्डेमिक पछि यो देशमा अथवा बाहिरबाट सिकेर आउने धेरै नेपालीहरूले अब डिफ्रेन्ट कामहरू गर्ने एउटा अवसरको रूपमा र नेपाललाई विकास गर्ने अवसरको रूपमा पनि मैले देखेको थिएँ। तर जति रूपमा काम हुनुपर्थ्यो गैर आवासीय नेपाली सङ्घबाट यो एनआरएनका सदस्यहरूलाई समस्या परेको बेला बोल्ने कुरामा नै नेतृत्वले थोरै कन्जुसी गर्यो। म आफूले मेरो व्यक्तिगत रूपमा मेरो फेसबुक मार्फत बोलेँ, लेखेँ, वक्तव्य निकालेँ, तर हामीले जुन किसिमले हाम्रा सदस्यहरूलाई 18 वर्षमा समस्या परेको थियो त्यो बेलामा बोल्नु पर्ने थियो, अलि हाम्रो बोलाइमा कम भयो भन्ने लाग्यो।
यतिसम्म कि तपाईँको आफ्ना मातापिताको स्वर्गारोहण हुँदा पनि काजक्रिया गर्नबाट वञ्चित गर्नुपर्ने हाम्रो संस्कारअनुसार वञ्चित गर्नुपर्ने अवस्थासम्म आयो। मैले अहिले तपाईँको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामीले पोर्चुगलका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई युके पुर्यायौँ, युकेबाट नेपाल पुर्याएर समेत उहाँहरूको बाबुआमाको काजक्रिया गर्ने अवस्था बनाउनु पर्ने स्थिति भयो। भनेको मतलब थोरल्ली जुन कुराहरू थियो बोलेर अथवा हामीले लबिङ गरेर अथवा सरकारसँग पहल गरेर गर्ने कुराहरूमा नि हाम्रो अहिलेको नेतृत्वले अलिकति कमजोरी गर्यो। त्यसमा म दिनराति लागिरहेको थिएँ, काममा लागिरहेको थिएँ। त्यसले मैले भन्न खोजेको कुरा के हो भने यी समस्याहरू जुन आउँछन् त्यति बेला हामी कमसेकम आफ्ना सदस्यका समस्याको बारेमा त बोल्नु पऱ्यो नि, केही गर्नु पऱ्यो, सरकारलाई कन्भिन्स गर्नु पऱ्यो। मैले धेरैचोटि लेखेको छु, तपाईँ मेरो फेसबुकमा गएर हेर्न सक्नुहुन्छ। मैले फेसबुकमा मेरो आफ्नो प्रेस रिलिज गरिसकेपछि गैर-आवासीय नेपाली सङ्घले आधिकारिक एउटा प्रेस रिलिज गर्ने काम गर्यो। यसको मतलब के भने समयमा हामीले कुन काम कति बेला गर्ने हो भन्ने कुराको डिसाइड गरेर गर्न सक्यो भने अति ठुलो पोटेन्सियल भएको संस्था छ। यो संस्थालाई चाहिँ हामीले सही तरिकाले चाहिँ हाम्रा जुन मेम्बरहरू हुनुहुन्छ अथवा गैर-आवासीय नेपाली सङ्घका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने अहिलेको अवस्था छ। र म के भन्न चाहन्छु भने यो पेन्डेमिक पछि नेपालको विकास गर्ने एउटा अवसर छ। धेरै बाहिर गएका धेरै फर्केर आउनु भएको छ, उहाँहरूलाई केही न केही एउटा काम गर्ने अवसर पनि दिलाउनुपर्छ भन्ने मलाई लाग्छ। यो जुन एनआरएनले थुप्रै कार्यक्रमहरू घोषणा गरे पहिलादेखि, जस्तो ब्रेन गेन सेन्टर बनाउने कुरा, 10 अर्बको विकास कोषको होइन निर्माणको कुरा, अनि यो मुना प्रोजेक्टको कुरा होइन, यी कामहरू थाती रहेको देखिन्छ होइन। यी थाती रहनु कारण के हो अथवा यसलाई चाहिँ कार्यान्वयनमा द्रुत गतिमा अगाडि बढाउन के गर्नुपर्छ? होइन, म के भन्न चाहन्छु भने गैर-आवासीय नेपाली सङ्घका साथीहरूले बोले होला धेरै, बोलिए होला धेरै, तर केही न केही नभएको छैन। आज नेपालको सबभन्दा ठुलो हस्पिटल हेर्नुभयो भने एनआरएनले लगानी गरेको छ। आज होटल सेक्टरमा जानुभयो भने त्यतिकै लगानी छ। हाइड्रो सेक्टर, ब्याङ्किङ सेक्टरदेखि लिएर अरू ठाउँहरूमा पनि त्यतिकै लगानी भएको छ। लगानीको कुरा बोलेको मात्रै छैन। 10 अर्बको कुरा गर्नुभयो, यो अगाडि जाने प्रक्रियामा छ र यो काम सम्पन्न हुन्छ र नेपाल सरकारसँग नै 5% उहाँहरूले नेपाल सरकारले चाहिँ यसमा इक्विटीको रूपमा राख्ने र अरू गैर-आवासीय नेपाली सङ्घको पुँजी ल्याएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ भइरहेको छ। दोस्रो कुरा मैले अघि पनि थोरै उद्घोष गरेको थिएँ, 900 जनाले एनआरएन इन्भेस्टमेन्ट कम्पनीमा अरबौँ पैसा कलेक्ट गरेर 2012 देखि काम सुरु गरेको छ र अहिले जुन कम्पनी पब्लिक कम्पनीमा गएको छ एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनी, त्यसको म आफै बोर्डमा पनि छु र त्यो कम्पनीले त 5-7वटा हाइड्रो बनाएको छ, तपाईँको चाहिँ अरू विभिन्न ठाउँहरूमा लगानी गरेको छ। यसले गर्दाखेरि चाहिँ बोलेको मात्रै अलिक बढी भयो होला, तर काम पनि भएको मूल्याङ्कन गरिदिनु भयो भने उपयुक्त हुन्छ। ग्रुपमा, इन्डिभिजुअल्ली, कलेक्टिभली लगानी पनि भएको छन्। लगानीका साथसाथै अरू जस्तै तपाईँले एउटा मुनाको पनि कुरा गर्नुभयो, लास्टको मात्रै हामीले 1 वर्षमा 4थो ब्रान्च, म त्यसको पनि बोर्डमा छु, 4थो ब्रान्च मुना कृषि बजारको 4थो ब्रान्च हामीले सुरु गरिसक्यौँ। त्यसले गर्दाखेरि धेरै साथीहरू इन्करेज भएर नेपालमा आएको स्थिति छ, केही गरेको स्थिति छ। तर त्यसलाई तपाईँहरू जस्तो जो पत्रकार साथीहरू हुनुहुन्छ अलिकति एडभोकेसी गरेर उहाँलाई इन्करेज गरेर अझ नेपालमा आउने वातावरण वाह क्या राम्रो रहेछ भनेर भनिदियो भने अरू नेपाली साथीहरूलाई, अरू विदेशमा रहेका नेपालीहरू जसलाई नेपाल आउने वातावरण हुन्छ र हामी इन्करेज गर्नुपर्छ, त्यतातिर पोजिटिभली सोधिदिनु हुनु पनि म अनुरोध गर्छु। कुल सर, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ होइन। अब मैले सोध्न छुटेका र केही कुराहरू थप भन्न बाँकी भएका केही कुराहरू सहित होइन, अन्त्यमा केही विषयवस्तु राखिदिनुहोस् न। धन्यवाद। यो हो टेलिभिजनमा आज मेरा आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। गैर-आवासीय नेपाली सङ्घमा सुरुदेखि उठाइएका नागरिकताका विषय, सम्पत्तिका विषय, श्रमिक दाजुभाइ दिदीबहिनीहरूका विषय, जुन मैले 7 प्रदेशमा श्रमिकहरूलाई दक्ष बनाएर बाहिर पठाउनुपर्छ, सकभर पठाउनु हुँदैन, नभए पनि दक्ष बनाएर पठाउनुपर्छ। त्यसको लागि ट्रेनिङ सेन्टर, सिपमूलक तालिम केन्द्रहरू स्थापना गर्छु भनेर मैले भनेको छु। त्यस्तै गरेर अरू विभिन्न विषयहरूमा हामीले छलफल गऱ्यौँ। यी सबै कामका पुरा गर्नको लागि एकचोटि फेरि पनि संसारभरि रहेका गैर-आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग म तपाईँहरूको भावनाअनुसार काम गरेर आएको छु र अझ तपाईँहरूको भावनाको सम्मान गर्दै काम गर्ने उत्सुकता लिएर अगाडि बढेको छु। यहाँहरूले अवसर दिनुहुनेछ भन्ने विनम्र अनुरोध गर्दै आज यो टेलिभिजनमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद। हुन्छ, यहाँको समयको निम्ति यहाँलाई पनि हार्दिक धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो गैर-आवासीय नेपाली सङ्घका पूर्व उपाध्यक्ष, वर्तमान सल्लाहकार एवं 10औं महाधिवेशनका अध्यक्षका प्रत्याशी कुल आचार्य सरले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ उहाँलाई
चाहिँ सफलताको निम्ति शुभकामना व्यक्त गर्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।